नाइस टु मिट यु मिस्टर झोले यस कहाँ दाइ भनिरहनु अप्ठ्यारो नपारौँ न ए सरी दाइ यार मेरो बाइकको स्ट्यान्ड भाँचेर हेर्नु नि त कहाँबाट चलाउनु परिरहेको छ सो आज चाहिँ हामी तारावीर बुढानीकण्ठको ट्रेल उल्टा हान्ने भन्ने सोचमा छौँ है सो लेट्स सी कस्तो हुन्छ होइन सो मेरो बाइक इट्स अलरेडी यता छ हाम्रो आज हामीसँग स्पेसल मान्छे हुनुहुन्छ स्पेसल गेस्ट हुनुहुन्छ उहाँ ओन्ली एमआरपी भ्लग हुनुहुन्छ है भित्र हुनुहुन्छ यो चाहिँ हाम्रो एमआरपी भ्लगले चलाउने बाइक हस्की 250 अनि यता चाहिँ हाम्रो जयदाले चलाउने बाइक हस्कोराना 350 आज दाइ 350 मा आज धेरै उकालो छ नि त त्यही भएर अब लेट्स गो एन्ड मिट अप दाजुहरूसँग हाम्रो यहाँ मिस्टर झोले हाम्रो यता मिस्टर वान एन्ड ओन्ली आरबी ब्लग हाम्रो जयदाई पुरा है बडा दिइरहनु भएको छ जयदाई आज पनि हुँदैछ हाम्रो पाहाडी लुडो आज हामीलाई साथ दिन आउनु भएको छ एमआरपी ब्लग असिम भाइ जय दाई र हुनुहुन्छ मिस्टर झोले वान एन्ड ओन्ली झोले दा है आयो मैले झन्डै लडाएँ झोलेलाई आयो त्यही म त एक्लै छु होइन कहाँ कहाँ के गरिसक्थेँ पछाडि झोले छ है साथी हो मेरो पछाडि झन्डै लडाएर बिर्सिरह म त त्यो हो क्या फेरि म त पानी छ ड्याङ ड्याङ खाल्डामा हालेर कुदाउने म त ड्याङडुङै हालिदिन्छु क्या फेरि पछाडि मान्छे झनै बिर्सिरह यहाँ होली कम्पिटिसन भइरहेको जस्तो छ So today we are going to Taravir. Taravir, oh? Yes, Taravir, which is also known as Helipad Trail for the mountain bikers. So अनि अब आजको हाम्रो चाहिँ उकालो भनेको यो डाँडा उक्लिने केटा हो अब यो उक्लिने हो यतैको हुन्छ अब हामी नास्ताको लागि ब्रेक गर्छौँ अनि त्यसपछि यो टाढो ठाडै हानिदिन्छौँ ठाडै सो हुन्छ अब हामी चाहिँ क्लाइम्बको ठ्याक्क बडोमा छ त्यो डाँडामाथि जाने हो आज होइन हाम्रो प्लान सो मेरो बाइकले चाहिँ आज अलिक धेरै धोका दिइरहेछ कहिले ब्रेक जाम हुन्छ कहिले चेन धेरै लामो भइरहेछ है सो अहिले चाहिँ म चेन एडजस्ट गर्दैछु ठिकै छ तर अलिकति कति घचक भइरहेछ क्या अलिकति अड्किरहेको जस्तो रिपेयरिङ त्यो कार्ड अहिलेको छ नि त्यो हल्यो भने त्यो कहिले ड्यामेज हुन्छ क्या रिपेयर गर्छ भयो अहिले रेकर्ड भयो जस्तो छ भयो अनि यस दाजु हाउ इज गोइङ युर सुटिङ अल गुड दाइ एउटा त एउटा पुग्दैन पिरो होला एउटा ठ्याक्क मिलाएर आऊ न पुल गर न हल्का अगाडिको तिम्रो टायर चिप्लिरहेछ होइन तिम्रो हावा होइन तिम्रो ग्रिपै छैन क्या टायरमा तिम्रो टायरमा के छैन ग्रिप छैन के घचाड्दा नि हुन्छ
यस्तो कि म यता हो अह त्यस्तो खै एकछिन त्यही एकछिन ठिक छ ओए तर यहाँ उक्लिँदैन यसलाई यो यो पुरै लो एकदम तल क्या क्लच मिल्दैन मिल्छ आउँदै गरौँ न आउनु दाइ ओ बाबा धेरै टाइम भने फेरि फुल क्लज हुन्छ गाह्रो छ बाइक अर्काको कुदाउन बाइक होइन भाइ तिम्रो साइकल कुदाउ अहिले वाउ ओए ए भयो तिम्रो टायर हो कि त्यो त टायरले टायरको यो होइन तिम्रो एउटा मात्रै भन्छु क्या यो एउटा ग्याप छ नि एउटा मात्रै ग्याप मात्रै यो ग्रिप नभइदिए अर्कै हुन्थ्यो बाइक नाइस नाइस ए दादा ओए ओए लेट्स गो यता यो सजिलो छ कहिले पनि ट्राई गरेको छैन अति बवाल क्या त यार हो माई गॉड यार ए दुवैजना बाइक पार्किङ गरेर लागेर हो आयो भाइ आयो दुवै आयो नाइस हात फुस्किरहेको आइयो उकाल्यो कहाँ हान्छु दाइ म ठिक छ उहाँको चौधा यार त्यही भने
कहाँबाट झोले भाइ गोचाडे आएको थाकेछ एकछिन बस्नु न सही ए मेरो ब्याग फ्यानै फ्यान जता गयो भने जता मेरो भिडियो अन छ त बत्ती भयो ओ एमआरबी दाजुको फ्यान हेरौँ दे महाका सुमेर फ्ल्याट बिट लडिरा केही भएन केही भएन ए जोले केटा सबले जेदाइको लागि एकचोटि सब छिट्छ नि जेदाइ भन्दै 1 2 3 जेदाइ ब्रोको फेरि यहाँ फुड रहेछ भान्सिरहेको ऱ्यामजम हानिरहेको त्यहाँ ऊ लडेर त्यहाँ ब्रेकको उनै छैन कस्तो छ त्यो बनाउमा भएको छैन सो ब्रेक लिभर भयो है ट्याक लाएर अड्किन्छ त्यो बानी छैन तपाईँहरूलाई एटलिस्ट हामीले त अलिअलि लकडाउन सिकेछौँ ओहो दाइ पक्का हाडिन्डु राम्रो लाग्यो तिम्रो बडी पोजिसन ठिक थियो साइकल चलाउनु भएन होला क्या साइकल चलाउनु भएन होला क्या राम्रो छ उसको हाडिन्डु र त बल्ल आयो नि त दाजु एउटादेखि वा यार त्यो उकाल्न सक्यो भने त क्या मेरो लागि क्या एचिभमेन्ट हुन्छ हाम्रो लागि मान्छे हिँडाएको हो सक्छ होला होलामै बस्छु मैले
कहाँ फेरि एक्काइस यत्रो ड्रप आइरह भने एकैछिन ब्रेक फेरि जाम भयो हजुर जाइको चाहिँ ब्रेक जाम भइरहेको छ आफैले खोलखाल पारेर ट्याकटुक पारिहाल्नुहुन्छ कि बाटोमा जाम भएन हो झन् अहिले त कस्तो ट्राफिक हेरिरहेको थियो टेन्सन हान्थ्यो नि ब्रेकले टेन्सन दिइरहेको अवस्था लिड गर्नुपर्छ र खोइ यो चलाउँदै गएपछि आफै साह्रो हुँदै आउँछ क्या त्यो पाइपमा कता बबल छ होला माथिसम्म आएको छैन जस्तो लाग्छ कि अल गुड अनि त्यहाँ माथि खिचौँ बङ्गल सिधै रे त्यही भने टेन्सन भइसक्यो पक्का हो बिचबाट जानु पर्यो बिचबाट गएर हल्का राइट गएर अनि त्यो ढुङ्गाको उफार्नु पर्छ यता स्लोप भइदियो त्यो माथि उड्थ्यो क्या दाइ ट्राई गर्छ है त यता तल गएन त्यो यता खैरोपट्टि स्लोप भएको माथि उड्थ्यो क्या दाइ समात्नु बस्नुपर्छ है खै अब मङ्गलदाइले हात खुट्टा टेकेर गइरहेछ हाम्रो बाइक घुट्दै घुट्दैन घोडा फुस्क्यो ए हस्की तुग्लेला क्रस एक्सको त के छ भर खै कसम भने ओ here we go जय दाइ ओ जय दाइ अति बाबा दिस इज टु मच यस्तो गर्न पाइदैन यस्तो गर्न पाइदैन माकेस नेक्स्ट रेड बाइक भाइ एउटा ढुङ्गा ल्याउ न ढुङ्गा त्यही भएन हुन्छ ढुङ्गाले हान्नुपर्छ न बाइक
सही हो ब्रो खै बाइक उडाउनु त्यहाँ ए यार दाबी उडाइदिरा तर सही कस्तो भइराख्यो तर कन्ट्रोल नि सही भइदिरा लास्टमा चाहिँ कन्ट्रोल गर्न सकिएन नि राम्रो कन्ट्रोल भयो कि कन्ट्रोल यस गोप्रो चाहिँ अन्छ कि छैन हेर्नु त ए गोप्रो अन्छ अरे क्या कोभिड दिए क्या लास्टको चाहिँ ओके चुई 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 कन्ट्रोल भयो लड्यो भने जस्तो हो कि अझ फेरि उड्यो क्या त्यो चाहिँ कमेडी नै भयो क्या बटारा बटारा भएर हो असिम कता आउने उता चाहिँ नलड असिम के अहिले ट्राई नगरे हुन्छ फेरि बुट सुट छैन होइन तिम्रो चोइस मलाई अलिक डर लाग्छ फेरि यहाँ पुग्दा त क्या खुसी लाग्यो त्यहाँ गएर फेरि बटारिएर अटोमेटिक बटारिन्छ त्यो डरैले क्या अड्केर भनेर क्या तलबाट आउन यता जान्ला होला होइन त्यसैले यहाँ अलि लिफ्ट गर्नुपर्छ फेरि यस्तो कम गरेर फेरि लिफ्ट गर्नुपर्छ त्यहीँ उसको त्यो टायरको ग्रिप छैन क्या अलिकति डर लाग्छ मलाई त्यो त्यही त टायर बरु अलि पछाडिबाट जानुपर्छ हेर भाइ आजभरि केही भएन भने पछि नै हान्नु मलाई बरु यतैबाट जाऊ ए अब सक्नु त सक्छ सक्छ नि हुन्छ हजुर दाइ छैन अरूले गएपछि औ दाजु हार्ड इन्डुरो के चाहियो नेपालमा मेरै माथि बाइक लड्यो भने चाहिँ नि हेलमेट लगाएर बस्नु पर्छ बाइक आयो भने चाहिँ भाग्नु न त्यही त बाइक आयो भने भाग्नु आयो सकेसम्म बरु भित्ता जाऊ क्या यसरी जाऊ यो लाइन आऊ क्या यहाँबाट अनि उक्लिन सजिलो तिम्रो वेट छ नि अगाडि हुनुपर्छ अगाडि अलिकति मजाले खुट्टामा वेट पार क्या वेट पछाडि भन्छ फेरि उड्छ अनि 360 हान्छ फेरि ब्याक फ्लिप वाह टायर त नेपालमा पहिलोचोटि होला जस्तो भएको होइन यसरी यस्तो यस्तो ट्राई गरेको फोटाइदियो त छिटो पोज दिइरहेको थियो त ए भइसक्यो वाह यार क्या उड्यो यार नलडायो है दामी हुन्थ्यो होला ठिक छ त्यहाँ कट हान्यो फन्नी भएर खुट्टा त्यता र उता हल्लिरहेको रहेछ कमेडी बाइक यता हान्द यस्तो ढगाल्नु पर्छ हो त्यही उसले राम्रो स्पिड ल्यायो भने यति चाहिँ कट्छ क्या अड्क्यो नि अड्क्यो होला भाइको कन्ट्रोल राम्रो छ त्यही भएर नि हो ए साइडमा साइडमा
सबले हातहरू बब्बाल अति बब्बाल तर त्यहाँ माथिको कुरा हो लाइन त जति पनि छ वेस्ट कम्स टु वेस्ट ट्र्याकहरू चाहिँ फेरि हेटम्यान साला है हजुर फेरि ब्रेक लिड आज आज ब्रेकले चाहिँ ब्रेक त चाहियो गाह्रो छ राख्ने स्टाइल चाहिँ यो है जे दाइको फेरि यो दाइको फेरि यस्तो हो फेरि ए हाम्रो त भित्ता भित्ता मात्रै खोज्छ हमको त हमको माया लाग्छ स्ट्यान्ड हो यो यही गाह्रो भयो हेरौँ न हेर त यहाँ हेर बिजक यस्तो उकाल्ने हिडो मेकर सक्ला म त खै यो त्यहाँ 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 बाइक उड्यो भने त आफैलाई थिच्छ लाइफ ड्यामेज हुन्छ त्यहाँबाट लड्यो भने चाहिँ ओके फर्स्ट सेकेन्ड अनि सेकेन्डबाट राइट त्यसपछि माथि जाने प्रयास गर्दै कहाँबाट भने त यहाँबाट गाली भने होइन त्यहाँबाट भने म त सिधै मौका आउँछ मैले त कहाँ ए त्यहाँबाट जाने भनेको दाइ त समाजमा बस्नु होला नि सोचेको क्या ल ल उठाउ तेल ओभरफ्लो भयो कम्युनिकेसन म क्लच हान्दै झारिदिन्छु एकैछिन झार्ने कि ए झर्ने ठिक छ तान्दा गयो क्लच यसलाई स्टाइल गाइस स्टाइल सिधै मतिर आइला के गर्छ यो भन्छु नि ए सरी अनि चिज म धेरै जोसे हो अलि मिलेन तर त्यही पनि जान्थ्यो होला गीत सुनेर लाइनै बिर्छ त भाइले ओ केटा ल म के हो गियरमा बसेन जस्तो छ ठोक्यो खुट्टा तल बाबा भरे भयो यहीँबाट
भाँच्यो भाँच्यो होला अति ठाडो भयो त पछाडिको फेन्डर हुँदैन अब अर्को फेर्ने ओ ल अब हात चाहियो खोइ मास्तिर तान्ने फर्केर पो आउँछ जस्तो लागिरहेको हुन्छ गरिदिएको राम्रो 1 2 1 2 3 1 2 भाङ्यो Oh yeah boy, look at this. त्यो रड त मैले हाल्यो ल माया नम्बर प्लेट फुट्यो नम्बर प्लेट ल्याऊ ए फोटो खिच्यौँ न है तपाईँसँग हुन्छ एकैछिन म बाइकलाई जिस्का म धेरै जिस्किन्छ ठिक छ नयाँ फेरि हामी फोटो खिच्दैछौँ भिडियो कस्तो आएको छ सर हजुर ओ बबालास दाइ we had a lunch so the bike repair already now we go look at my fender म चाहिँ एक गियरमा सोचेर हानेको 2 गियर रहेछ के जान्यो हामी ए ए नसुने अन्त सँगै त अलि अप्ठ्यारो हुन्थ्यो कि त्यहाँ फेरि ब्याग खुल्ला छ त्यो चिनै अघि भाँच्यो क्या लोगो ब्यागमा एलन कि दिएन एलेङ्की भित्रै छ एकैछिन दाजु
त्यही इभोकमा चाहिँ त्यही सजिलो के यो ल्याङ्की बाहिरै छ साइड पकेटमा क्या भने कतिको यो ल्याङ्की 6को 5को कि 6को ओ यो बाइक Sorry. पाँचको ओ यहाँ आज दाग लागेछ अब यहाँदेखि माथि जाने बाटो चाहिँ यस्तो गाडीले चाहिँ यतापट्टि लड्दा खिच्यो भने एक्सिलेटर अड्किन्छ क्या बिजोग अड्किन्छ त्यो चाहिँ गाह्रो यो फ्लाइको प्यान्टमा चाहिँ त्यो झ्याउ के पकेटै छैन भने नेक्स्ट टाइमदेखि म इभोक बोक्छु इभोक इज गुड ब्याग नट रिकमेन्डेड फर द मोटो बट सो गुड the day and yeah. Bobal. Yeah, boy. Yeah. Oti Bobal.
Made it. Yes, we made it to top of helipad trail. Uta. Uta. ल बाबा ल बाबा ल खतरा ल आमारी दाजु यो गाइस खै असिम ब्रो आजको राइड कस्तो भयो Nice experience. नाइस एक्सपिरियन्स है Time, होइन? That was good. यस भेरी गुड ओहो हाम्रो झोले सर बिजी हुनुहुन्छ हेर्नुहोस् यहाँ के गर्दै हुनुहुन्छ या थ्याङ्क यू सो मच गाइज फर वाचिङ है बवाल भयो अब सिक्दैछु म पनि भ्लग